नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता कमल खत्री। आज हामी म्याग्दीको मङ्गला गाउँपालिकाका उपाध्यक्ष सिर्जना केसीसँगको यो विशेष संवाद लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद कमलजी। जुन नेपालमा ऐतिहासिक रूपमा संघीयता कार्यान्वयनमा आयो र स्थानीय तहमा जनप्रतिनिधिको रूपमा निर्वाचित भएको पनि झन्डै 2 वर्ष बितिसकेको छ। यो 2 वर्षको समय कसरी बित्यो, यसमा थोरै आफ्नो अनुभव बताइदिनुहोस् न। धन्यवाद कमलजी। हामीलाई स्थानीय तहको यो 2 वर्षको कार्यकाल, 2 वर्षको पिरियड एकदमै अत्यन्त ऐतिहासिक अवसर पनि हो, अवसर सँगसँगै चुनौती पनि हो। हामीले यो 2 वर्षमा संविधानले जुन हामीलाई अधिकार प्रत्यर्जन गरेको थियो, स्थानीय तहको चाहिँ अधिकार दियो, सँगसँगै चाहिँ निर्वाचित भयो, त्यो अनुरूप संविधानले चाहिँ हामीलाई प्रत्यर्जन गरेको अधिकार अनुरूप हामीले काम गर्दै गर्दा यो 2 वर्षको पिरियडमा चाहिँ हामीले सोचेका कामहरूलाई गति दिन एकातर्फबाट सक्यौँ भने हामीले जति चाहिँ सोचेका थियौँ, जति चाहिँ हामीसँग हामीलाई इच्छा आकाङ्क्षाहरू थिए, हामीले जनताको चाहिँ मनहरू चाहिँ जुन जित्ने उद्देश्यले हामीले जुन चुनावको बेलामा जुन प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो अनुरूप काम गर्नका निमित्त हामीलाई चाहिँ अहिले स्थानीय तहको चाहिँ संविधानले दिएका जुन जुन अधिकार छन् ती अधिकार चाहिँ लाई फुलफिल गर्नको निमित्त, जुन काम गर्नको निमित्त हामीसँग आवश्यक जनशक्ति नभएको कारणले गर्दाखेरि पनि हामीले जुन चाहिँ सपना बोकेका थियौँ, जुन लगि स्पिडमा चाहिँ हाम्रो काम हुनपर्थ्यो, त्यो पक्कै पनि हाम्रो चाहिँ अलिकति कमी भएको छ। तर पनि हामी लागि परेर हाम्रा जनताका इच्छा आकाङ्क्षा अनुरूप चाहिँ हामी जनतासँग नजिक पुगेर चाहिँ जनताको चाहिँ गहिराईमा पुगेर चाहिँ हामीले काम गरिरहेका छौँ, त्यो अनुभूति हामीलाई पनि भएको छ र हाम्रा जनताहरूले पनि। यो 2 वर्षको पिरियडमा हजुरहरू सामु आएका चुनौतीहरूमा जस्तो जनशक्ति मात्रै एउटा कारण हो कि अन्य कारणहरू पनि आए तपाईँहरू सामु? हामीले काम गर्दै गर्दा यो 2 वर्षको कार्यकालमा जनशक्तिको अभाव एउटा बाटो छ। हामी निर्वाचित जनप्रतिनिधिहरू पनि सबै कुरामा सक्षम चाहिँ छैनौँ। यो स्थानीय तहको चाहिँ संरचना हुँदै गर्दाखेरि जनप्रतिनिधिहरूले चाहिँ जति चाहिँ यो यी अधिकारका चाहिँ विषयहरू छन्, स्थानीय तहको चाहिँ कानुन छ, त्यो कानुनलाई चाहिँ हामीले चाहिँ अध्ययन पनि नगरेको अवस्था, त्यस कारणले गर्दाखेरि चुनौतीहरू चाहिँ काम गर्ने क्रममा चाहिँ विभिन्न किसिमका चुनौतीहरू आएका छन्। हाम्रा जनशक्तिको अभाव एउटा बाटो हो भने हाम्रो बुझाइमा पनि कमी भएको हुनसक्छ र जति यो अधिकार चाहिँ प्रत्यर्जन गरेको छ संविधानले, त्यो अधिकारको चाहिँ अधिकारको बारेमा चाहिँ अनभिज्ञ भएको कारणले पनि चुनौती आएको अवस्था छ। त्यस्तै अहिले स्थानीय तहमा चाहिँ उपाध्यक्ष अथवा उपप्रमुखलाई चाहिँ विभिन्न किसिमका चाहिँ योजना अनुगमन योजनाहरूको चाहिँ योजना तर्जुमा समितिको संयोजक, त्यसै गरी विभिन्न विषयगत संस्थासँग चाहिँ संयोजक भएर कोर्डिनेसन गर्नुपर्ने चाहिँ कामहरूदेखि लगायत विभिन्न जिम्मेवारी संयोजकको भूमिका रहेर विभिन्न जिम्मेवारीमा मङ्गला गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिले गाउँपालिकाको विकास र समृद्धिमा एउटा फाउन्डेसन तयार गर्नुभएको छ भनेर हामीले भन्न सक्ने आधार तयार भएको छ नि छैन? एकदमै अहिले चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले हामीले चाहिँ प्रत्यक्ष देख्न सक्ने गरेर, जनताले अनुभव गर्न सक्ने गरेर हामीले काम गरिरहेको अवस्था छ। पक्कै पनि हामीले अहिले चाहिँ हाम्रा जनताहरूले र मिडियाकर्मी लगायत सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ अलिकति देख्न सक्ने, महसुस गर्न सक्ने गरेर हामीले चाहिँ काम गरिरहेको अवस्था छ। जस्तै अहिले हाम्रा विभिन्न गाउँपालिकाभित्रका चाहिँ बाटाघाटाहरूलाई चाहिँ हामीले फराकिलो पार्दै विभिन्न पर्यटकीय स्थलसम्म पुर्याउने कामहरू गरिरहेको छौँ। हामीले शिक्षामा चाहिँ अलिकति सुधार ल्याउनुपर्छ भन्ने उद्देश्यले शिक्षातर्फ पनि त्यत्तिकै सुधारात्मक अवस्था छ। अहिले चाहिँ स्थानीय तहले चाहिँ कक्षा 8 को चाहिँ परीक्षा सञ्चालन गर्यो, त्यसको रिजल्टले पनि बताइरहेको छ हामीले स्थानीय हाम्रो शिक्षामा सुधार भएको अवस्थाहरू, त्यसै गरी स्वास्थ्यमा चाहिँ सुधारको अवस्था छ, त्यसै गरी हाम्रो गाउँपालिकाभित्र हुने मेला पर्व जात्राहरूमा चाहिँ विभिन्न किसिमका घटनाहरू घट्ने गर्थे। हामीले ती खालका चाहिँ मेला पर्व पर्व मात्रै लगाएर हुँदैन, अब विकासमा जोडिनुपर्छ युवाहरू भन्ने उद्देश्यले हामीले त्यसरी पनि काम गरिरहेका छौँ। हामीले हाम्रो अध्यक्षज्यू, हाम्रो गाउँपालिकाको स्थानीय जनप्रतिनिधिको टिमले चाहिँ हामीले विभिन्न किसिमका कृषि, हाम्रो विशेष गरेर मङ्गला गाउँपालिका कृषि क्षेत्रमा चाहिँ अलिकति कृषि उत्पादनसँग जोडिएको चाहिँ गाउँपालिका भएको कारणले गर्दा कृषिमा लगानी गरेर युवाहरूलाई कृषितर्फ गराएको अवस्था छ। त्यस्तै विभिन्न किसिमका गतिविधिहरू हामीले गरेर स्थानीय तहमा चाहिँ देख्न सकिने, जनताले महसुस गर्न सकिने कामहरू पनि हामीले गरेको अवस्था छ। मङ्गला गाउँपालिकाको समृद्धिको आधार कृषि र पर्यटन हामीले एकदमै त्यो देख्छौँ। अबको यो 3 वर्षको पिरियडमा
के छ हजुरको परिकल्पना होइन, जस्तै तपाईँको कार्यकाल पुरा हुँदै गर्दाखेरि अब चाहिँ यो मङ्गला गाउँपालिका कृषि पर्यटन क्षेत्रमा चाहिँ कुन अवस्थामा पुग्छ भन्ने यहाँको चाहिँ अनुमान छ अथवा चाहिँ लक्ष्य छ? र मङ्गला गाउँपालिका कृषि र पर्यटनसँग जोडिएको गाउँपालिका हो, यहाँहरूलाई अवगतै छ। हामीले आगामी हाम्रो 2 वर्षको कार्यकालमा चाहिँ हामीले कृषि र पर्यटनको क्षेत्रमा पनि लगानी गरिरहेका छौँ, सँगसँगै विभिन्न क्षेत्रमा चाहिँ हाम्रो गाउँपालिकाले लगानी गरिरहेको अवस्था छ। अब हामीले विशेष गरेर मङ्गला गाउँपालिकाको यो बडीले विशेष गरेर यो क्षेत्रमा उत्पादनसँग जोडिने खालका कार्यक्रमहरू मात्र हामीले प्राथमिकतामा राखेर काम गर्ने चाहिँ एउटा योजना बनाएका छौँ। त्यो योजना अनुरूप विशेष गरेर कृषिमा हामीले चाहिँ कृषि क्षेत्रलाई चाहिँ प्राथमिकता दिएर काम गर्ने एउटा वातावरण बनाइरहेका छौँ। हाम्रो अध्यक्षज्यू पनि यसमा एकदमै सकारात्मक हुनुहुन्छ र लगायत गाउँपालिकाको टिम पनि एकदमै सकारात्मक रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यही ढङ्गले हामीले गाउँपालिकाभित्र को चाहिँ कृषिको प्रवर्धनका निमित्त विभिन्न किसिमका कृषि औजारहरू चाहिँ वितरण गरिरहेको अवस्था छ। अब समूहमा सामूहिक रूपमा चाहिँ कृषि खेती गर्ने चाहिँ कृषकहरूको समूहलाई चाहिँ हामीले गाउँपालिकाले नै बिउ पुँजीहरू दिएर लगानी गरेर त्यस्ता खालका कृषकहरूलाई प्रोत्साहन गर्ने चाहिँ एउटा योजना पनि बनाएका छौँ। कृषि सहकारी मार्फत चाहिँ कृषिलाई माथि लैजानुपर्छ भन्ने उद्देश्यले सहकारीसँग जोडिएर पनि विभिन्न किसिमका कामहरू चाहिँ गाउँपालिकाले गरिरहेको अवस्था छ। त्यसै गरी विभिन्न किसिमका तालिमहरू युवाहरूलाई चाहिँ कृषिसँग जोडिएका विभिन्न किसिमका तालिमहरू दिइरहेको अवस्था छ। हामी तालिमको प्रतिफलस्वरूप हामीले मङ्गला गाउँपालिकाको केन्द्रको बागेश्वर बजारमा प्राङ्गणिक मल उत्पादन केन्द्र सञ्चालन गरिरहेका छौँ। त्यहाँबाट एकदमै राम्रो उपयोगी गाईबस्तुको चाहिँ मलभन्दा राम्रो खालको चाहिँ मल उत्पादन गरिरहेको अवस्था छ। त्यसमा चाहिँ विशेष गरेर मङ्गला गाउँपालिकाले लगानी गरिरहेको छ र यहीँभित्र यही गाउँपालिकाभित्रका युवाहरूले चाहिँ त्यसमा चाहिँ काम गरिरहनु भएको अवस्था छ। उहाँहरू चाहिँ फेरि त्यो मललाई चाहिँ फेरि उत्पादनसँग जोडिने उद्देश्यले उहाँहरूले कृषि फर्म सञ्चालन गर्नुभएको अवस्था छ। यहाँ हाम्रा मङ्गला गाउँपालिकाभित्रका युवाहरूले त्यसमा पनि काम गरिरहेको अवस्था छ, त्यसमा गाउँपालिकाले सपोर्ट गरिरहेको अवस्था छ। हामीले अब अस्ति भर्खरै पनि हामीलाई नमुना मुख्यमन्त्री नमुना कृषि गाउँ भनेर हाम्रो मङ्गला गाउँपालिकाको वार्ड नम्बर 2, 3 र चाहिँ 5 नम्बरवटा परेको छ। हामीले अब मुख्यमन्त्री कृषि गाउँ अनुरूप हाम्रो चाहिँ मन्त्रालय प्रदेश मन्त्रालयबाट के कति बजेट आउँछ त्यसमा चाहिँ हामीले पनि थप गरेर अब हामीले एउटा गाउँै छनौट गरेर त्यो गाउँमा चाहिँ कृषि कुन किसिमको कृषि खेती गर्दाखेरि चाहिँ जनताको जीवनस्तर माथि उकास्न सकिन्छ त्यो अनुरूप चाहिँ हामीले योजना बनाएर अब आगामी वर्षमा चाहिँ हामीले जनता चाहिँ प्रत्यक्ष कृषिमा जोडिएर कृषिसँग उत्पादनमूलक काममा जोडिएर उहाँहरूको आर्थिक स्तरलाई पनि माथि लान चाहेका छौँ र उहाँहरूलाई हामीले त्यसमा चाहिँ गाउँपालिकाले विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गरेर काम गर्ने चाहिँ योजना छ। त्यही अनुरूप चाहिँ गाउँपालिका लागिरहेको अवस्था छ। त्यसै गरी हाम्रो मङ्गला गाउँपालिकाको विशेष गरेर एउटा पर्यटकीय स्थल टोर्किरहेको छ। त्यो हाम्रो टोर्के चाहिँ मङ्गला गाउँपालिका मात्रै नभएर रङ्गगाउँ गाउँपालिका त्यसै गरी बेनी नगरपालिकाको एउटा चाहिँ केन्द्रमा चाहिँ रहेको र सबैको अधिकार भएको ठाउँ पनि हो त्यो। विशेष गरेर अहिले चाहिँ राज्यको चाहिँ आँखा अलिकति नपुगेको र सम्भावना धेरै भएको चाहिँ ठाउँ हो। त्यस कारणले गर्दा अब हामी राज्य भनेपछि एकदमै हामीले त्यो विषयमा एउटा कोर्डिनेसन गरेर हाम्रो स्थानीय तहहरू बिच पनि बैठक बसेर समन्वय गरेर के कसरी त्यो क्षेत्रलाई माथि लाउन सकिन्छ र हामीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ त्यहाँ पुर्यायो भने हामीले कसरी चाहिँ लाभ लिन सकिन्छ भन्ने किसिमको चाहिँ छलफल गर्ने तयारी पनि गरिरहेका छौँ र हामीले प्रदेश र सङ्घ सरकारसँग पनि टोटकेको विषयमा चाहिँ हामीले अब त्यसको त्यहाँको पूर्वाधार खडा गर्नको निमित्त चाहिँ हामीले विभिन्न किसिमको योजनाहरू बनाएका छौँ। अब सर्वप्रथम त पर्यटकीय स्थलसम्म पुग्नको लागि राम्रो बाटोघाटोहरूको आवश्यकता पर्दछ। त्यहाँ आउने पर्यटकहरूलाई शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति दिलाउने खालको चाहिँ हामीले चाहिँ त्यो महसुस हुने चाहिँ कार्यक्रमहरू गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि पर्यटकीय क्षेत्रहरू टोर्के झाँक्री पानी लगायतका क्षेत्रहरूलाई समेटेर गाउँपालिकाले होमस्टेको अवधारणा पनि अगाडि सारेको थियो, त्यो अहिले कहाँ पुगेको छ? हजुर, हामीले टोटके हाम्रो मङ्गला गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्ने टोटकेको विकासको निमित्त र हाम्रो त्यहाँका जनताहरूलाई चाहिँ पर्यटनसँग जोड्नको निमित्त टोटकेको चाहिँ मङ्गला गाउँपालिका वार्ड नम्बर 1 पूर्णगाउँ भन्ने बस्तीमा चाहिँ हामीले 20 जनाको समूह बनाएर होमस्टे दर्ता गरिसक्नु भएको छ। त्यसै गरी झाँक्री पानी मङ्गला गाउँपालिका वार्ड नम्बर 3 झाँक्री पानीका बासिन्दाहरूले पनि फेरि 20 जनाकै समूहमा चाहिँ गाउँपालिकामा चाहिँ उहाँहरू सूचीकृत भइसकेर संस्था दर्ता गरेर एउटा आधिकारिकता प्राप्त गरिसक्नु भएको छ र यो वर्षमा चाहिँ 2 ठाउँमा 5-5 लाख बजेट हामीले
छुट्याएर त्यहाँका जनताहरूलाई चाहिँ होमस्टे सम्बन्धी पर्यटकहरूको पर्यटकहरूलाई सत्कार कसरी गर्ने, अतिथि सत्कार कसरी गर्ने, त्यहाँका लोकल उत्पादनहरूलाई चाहिँ कसरी पर्यटकहरूलाई चाहिँ उत्पादनहरूलाई चाहिँ चखाएर पर्यटकहरूलाई कसरी आकर्षित गर्न सकिन्छ, पर्यटकको स्वागत सत्कार कसरी गर्न सकिन्छ, सरसफाइदेखि लिएर हजुर त्यो खालको चाहिँ विषयमा केन्द्रित रहेर होमस्टे सम्बन्धी चाहिँ हामीले 5-5 लाखको बजेट छुट्याएर दुई ठाउँमा चाहिँ तालिम दिँदैछौँ। हामीले यो वर्षमा चाहिँ 10 लाख बजेट छुट्याएको छौँ त्यसको निमित्त, र हामीले प्रदेश सरकारसँग पनि यो विषयमा चाहिँ कोर्डिनेसन गरिरहेको अवस्था छ, र हामीले त्यहाँका जनताहरूलाई चाहिँ उत्पादनसँग जोडिने अब बाहिरबाट मात्रै लगेर चाहिँ त्यहाँ पर्यटकहरूलाई खुवाएर त भएन, त्यहीको उत्पादन गरेर उहाँहरूलाई चाहिँ कृषि खेती तरकारी खेती त्यसै गरेर अस्ति भर्खरै हामीले चाहिँ गाउँपालिकाबाटै त्यो समूह गठन भइसकेपछि त्यो 20 जनाको समूहमा एक घर बराबर हामीले 30 वटा लोकल कुखुराको चाहिँ चल्लाहरू पनि वितरण गऱ्यौँ। उहाँहरूलाई चाहिँ त्यो लोकल कुखुराको चल्ला वितरण गर्नुको उद्देश्य भनेको त्यहाँ लोकल कुखुरा चाहिँ उत्पादन गऱ्यो भने त्यहाँ आउने पर्यटकहरूलाई त्यहाँको लोकल स्वाद चखाउनको निमित्त गाउँपालिकाले त्यो लगानी गरेको, उहाँहरू चाहिँ राम्रो गर्नुभएको छ, म त्यो अनुभवमा पनि गएको थिएँ, राम्रो भएको छ त्यो। हामीले अहिलेको वर्षमा चाहिँ 10 लाख बजेट छुट्याएर सुरुवात गर्दैछौँ, आगामी वर्षहरूमा त्यहाँको आवश्यकता अनुसार, त्यहाँको जनताको आवश्यकता अनुसार र पर्यटकको चाहिँ चाहना अनुसार हामीले बजेट छुट्याउँदै लैजाने। मङ्गला गाउँपालिकाको राजस्व परामर्श समितिको संयोजक पनि हुनुहुन्छ, त्यो गाउँपालिकाको आम्दानीको स्रोतहरू के छन्, अहिले राजस्व सङ्कलनको अवस्था के छ, यसबारे बताइदिनुहोस् न। तपाईँहरूसँग यो कुराहरू मैले गरिरहेको पनि अवस्था छ, म राजस्व परामर्श समितिको संयोजक भइरहँदा हाम्रो गाउँपालिका भनेको एउटा अलिकति सानो गाउँपालिका, यहाँ चाहिँ अलिकति अब पूर्वाधार खडा हुन खोजेको, पूर्वाधार पहिल्यै भइ नसकेको अवस्था भएको र एकदम सानो गाउँपालिका, यहाँ चाहिँ राजस्व चाहिँ उठ्ने चाहिँ विभिन्न किसिमका माध्यमहरू केही पनि नरहेको अवस्था छ, यो तपाईँहरूलाई पनि अवगत भएको कुरा हो। अहिले विशेष गरेर अहिले हाम्रो गाउँपालिकाको मुख्य स्रोत भनेको ढुङ्गा गिटी बालुवाबाट अलिकति चाहिँ इन्कम हुने र हाम्रो विभिन्न किसिमका चाहिँ सिफारिस दस्तुरहरूबाट चाहिँ मात्रै हामीले चाहिँ राजस्व प्राप्त भएको अवस्था छ। हामीले अघिल्लो वर्षमा चाहिँ लगभग गाउँपालिकाबाट चाहिँ 15,50,000 चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ राजस्व चाहिँ उठ्नेछ हामीले चाहिँ प्रक्षेपण गरेका थियौँ राजस्व परामर्श समितिले, तर त्यो चाहिँ हाम्रो लगभग दोब्बरै भयो, हाम्रो 25 लाखसम्म चाहिँ अघिल्लो वर्षमा भयो भने अहिलेको जुन चाहिँ अब यो आर्थिक वर्षको अन्तिम हुँदैछ यो अहिलेको वर्षमा चाहिँ हामीले 36 लाख चाहिँ अनुमान गरेका थियौँ, त्योभन्दा चाहिँ माथि जान्छ, पक्कै पनि त्योभन्दा माथि जान्छ। हाम्रो मुख्य स्रोत भनेको सिफारिस दस्तुर र ढुङ्गा गिटी बालु, अहिले चाहिँ हामीले उद्योगहरू चाहिँ गाउँपालिकाभित्रभित्रका चाहिँ उद्योगहरू दर्ता गर्दैछौँ, कतिपय भइसकेका छन्, कतिपय दर्ता प्रक्रियामा छन्, अब चाहिँ हाम्रो राजस्व यही विषयमा मात्रै केन्द्रित गरेर अलिकति 40 लाखसम्म चाहिँ उठ्छ भन्ने चाहिँ हाम्रो चाहिँ योजना जुन चाहिँ लक्ष्यभन्दा माथि चाहिँ उठ्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। हामीले चालु आर्थिक वर्षको यो हामी अन्तिम चरणमा पनि छौँ, विकास निर्माणको कामहरू धमाधम पनि भइरहेका छन्, तपाईँ अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, कामहरू कसरी चाहिँ भइरहेको चाहिँ पाउनु भएको छ? हजुर, हामी यो चालु आर्थिक वर्षको लगभग अब हाम्रो काम गर्ने समय भनेको लगभग 2 महिना मात्रै छ। अहिले हामीले अघिल्लो वर्षमा हामी निर्वाचित भएर आएको वर्षमा यति बेलासम्म हाम्रा लगभग 40% कामहरू पनि नसकेको अवस्था थियो, अहिले चाहिँ अहिले गाउँ गाउँमा चाहिँ विकासको चाहिँ मूल चाहिँ एकदम फुटिरहेको अवस्था छ। हामी अनुगमन गर्न जुन ठाउँमा पुगिरहेका छौँ त्यहाँ एकदमै राम्रो र पारदर्शी ढङ्गले चाहिँ काम भइरहेको अवस्था छ, विकासको गतिले चाहिँ एकदमै रफ्तार रूपमा चाहिँ अगाडि बढिरहेको छ। हाम्रा योजनाहरू जति पनि गाउँपालिकाभित्रका योजनाहरू थिए सबै योजनाहरू सम्झौता भएर अन्तिम चरणमा चाहिँ काम चाहिँ भइरहेका छन्, कामहरू एकदम गति लिइरहेको छ, हामीले छुट्याएका योजनाहरूको चाहिँ सफल चाहिँ कार्यान्वयन भइरहेको छ। जस्तो यो विकास निर्माणमा खास गरी उपभोक्ता समिति मार्फत जुन खालको चाहिँ कार्यान्वयनमा गर्ने हाम्रो प्रतिपाटी छ, त्यसमा जनताबाट अथवा उपभोक्ताबाट चाहिँ जुटाउनु पर्ने जनश्रमदान चाहिँ जस्तो कागजमा मात्र देखिने गरेको चाहिँ भेटिन्छ कतिपय ठाउँहरूमा, मङ्गला गाउँपालिकाको अवस्था के पाउनु भएको छ हजुरले? यो विषयमा चाहिँ अब सबै कुरा 100% चाहिँ जनसहभागिता जुटेको छ चाहिँ भन्न सकिन्न, होइन हामीले त्यहाँ गएर जुन चाहिँ फिल्डमा चाहिँ गएर काम गरिरहेको अवस्था देख्दाखेरि चाहिँ जनताले चाहिँ अहिले चाहिँ अहिलेको अवस्थामा जनताले चाहिँ आफ्नो काम हो भनेर महसुस गरिरहेको अवस्था छ। कुनै ठाउँमा गएर अहिले चाहिँ मैले के पनि कुराको जोड्न चाहन्छु भने यही विकासको चाहिँ अनुगमनको कुरालाई जोड्दै गर्दाखेरि अहिले जति पनि महिला उपभोक्ता समितिमा रहेर काम गर्नुभएको छ, महिलाको चाहिँ खिपोसमा रहेर चाहिँ काम गर्नुभएको 2-4 वटा चाहिँ हाम्रो चाहिँ योजना चाहिँ छन्, ती योजनामा गएर देख्दाखेरि
साँच्चीकै चाहिँ त्यसरी नै काम हुने हो भने विकासले चाहिँ कोल्टो फेर्न देशले चाहिँ मुहार फेर्न चाहिँ एकदम समय लाग्दैन जस्तो लाग्छ मलाई. त्यहाँ गएर हेर्दा महिला चाहिँ अगुवा भएर गरेको कामहरूमा एकदमै राम्रो. हामीले कुनै ठाउँमा 5 लाख दिएको योजनामा काम गरेको काम देख्दा र 2 लाख दिएको योजनामा चाहिँ काम गरेको उस्तै लाग्ने खालको चाहिँ काम गर्नु भएको छ. एकदमै राम्रो जनसमुदाय एकदमै बढी चाहिँ जुटिरहेको अवस्था छ भने कतिपय ठाउँमा चाहिँ अझै पनि जनताहरूले चाहिँ अब त स्थानीय सरकार आइसक्यो, पहिला नै हामीले के गर्ने गरिसक्यौँ, अब स्थानीय सरकारले गर्छ, हामीले जनसभ्यता जुटाउनै पर्दैन भन्ने खालको मानसिकता छ. सरकारले गरिदियोस्, हामी चाहिँ जनता चाहिँ हामी सहभागी हुँदैनौँ भन्ने खालको चाहिँ बुझाइ छ. अब जनताले बिस्तारै बुझ्दै पनि हुन्छ, आफ्नो चाहिँ उहाँहरूले अलिकति आफ्नो लगानी भयो भने अपनत्व चाहिँ ग्रहण गर्नुहुन्छ. त्यस कारणले गर्दाखेरि सबै योजनामा नभएर हाम्रो धेरै योजनामा चाहिँ जनसहभागिता चाहिँ बढेको छ. उहाँहरूले त्यो अनुरूप काम गर्नुभएको छ. अब त्यो खालको चाहिँ परिपाटी बिस्तारै त्यो खालको नगर्ने उपभोक्ता जनसंविधान चाहिँ नजुटाउने उपभोक्ताले पनि अब त्यसरी महसुस गरेर विकासको गतिलाई चाहिँ उहाँहरूले पनि पक्कै पनि अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ. थोरै चाहिँ यो विषयलाई बदलौँ. तपाईँ यस गाउँपालिकाको न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ. यो एउटा देशमा आएको एउटा परिवर्तनको एउटा चाहिँ ठुलो उपलब्धि पनि हो. स्थानीय सरकारमा न्याय निरूपण हुने एउटा चाहिँ अधिकार पनि छ. मङ्गला गाउँपालिकामा यो न्यायिक समितिमा के कस्ता चाहिँ उजुरीहरू आउने गरेका छन् र कसरी चाहिँ निरूपण भइरहेको छ, यसबारेमा हामीलाई बताइदिनुहोस् न. धन्यवाद. यो एकदमै महत्त्वपूर्ण अवसर के अरे महत्त्वपूर्ण अधिकार संविधानले चाहिँ स्थानीय तहलाई जुन प्रत्यार्जन गरेको छ. उपाध्यक्षको तथा उपप्रमुखको संयोजकत्वमा चाहिँ न्यायिक समिति 3 सदस्यीय चाहिँ न्यायिक समिति चाहिँ रहनेछ. स्थानीय तहमा सानातिना मुद्दाहरूलाई चाहिँ स्थानीय तहबाटै निरूपण गर्ने भन्ने खालको व्यवस्था छ. त्यही अनुरूप हामीमा चाहिँ अहिले चाहिँ जनताको चाहिँ इच्छा आकाङ्क्षा चाहिँ ठुलो छ. जस्ता खालका मुद्दाहरूलाई पनि न्यायिक समितिले निरूपण गरोस्. हाम्रो क्षेत्र अधिकार छ, हाम्रो चाहिँ सीमा छ, हामीले कस्ता मुद्दाहरू चाहिँ निरूपण गर्ने, हाम्रा कस्ता खालका मुद्दाहरूलाई चाहिँ हामीले यही स्थानीय अदालत भनौँ होइन, स्थानीय अदालतबाट चाहिँ निरूपण गर्ने भन्ने खालको छ. त्यो हामीलाई चाहिँ अहिले धेरै मुद्दाहरू भनेको अब झैझगडा, यो जहाँ रक्सी झैझगडा, अब साँझ सिमाना सम्बन्धी विवाद, त्यस्ता खालका चाहिँ विवादहरू आइरहेको छ. अनि त्यसपछि खाना लाउन नदिएको, सासु बुहारीको झगडा, घरमा चाहिँ अब सौतारियाको अब विभिन्न किसिमका चाहिँ त्यस्ता खालका चाहिँ घटनाहरू चाहिँ आइरहेको छ. र पछिल्लो समय चाहिँ अहिले यो चर्को ब्याजमा चाहिँ ऋण लगानी गर्ने पछि चाहिँ असुरुपल गर्न नसकेपछि त्यस्ता खालका चाहिँ मुद्दाहरू धेरै आइरहेको अवस्था छ. त्यस्तो खालको मुद्दाहरूलाई चाहिँ हामीले हेर्न नसक्ने अवस्था पनि हो. हाम्रो क्षेत्र अधिकारभित्र चाहिँ नभएको मुद्दाहरू पनि छन्. त्यस्ता खालका मुद्दाहरूलाई चाहिँ हामीले निरूपण गर्न एकदमै अप्ठ्यारो भएको अवस्था छ. उहाँ जनताको चाहना चाहिँ यहीबाट चाहिँ त्यस्ता खालका मुद्दाहरू चाहिँ निरूपण भइदियोस् भन्ने चाहना छ. हामीले त्यस्ता खालको चाहिँ मुद्दाहरू निरूपण गर्न हामीसँग एक त जनशक्तिकै अभाव छ, हामीलाई कानुन अधिकृत चाहिन्छ. त सर्वप्रथम त हामीसँग कानुन अधिकृत पनि नभएको अवस्था छ. त्यस कारणले गर्दा त्यो गर्नै नसकिने अवस्था छ र हामीले गर्न सके पनि हाम्रो क्षेत्र अधिकारभित्रको परेन. त्यस कारणले गर्दा हामीसँग आएका हामीले गर्न सक्ने मुद्दाहरूलाई चाहिँ हामीले निरूपण गरेर जनताको चित्त बुझाएर गएको अवस्था छ. र त्यस्ता खालका हामीले गर्न नसक्ने मुद्दाहरूलाई हामीले कतिपय मुद्दाहरू हामीले गरेका प्रयाससहित रिफर गरेर हामी जिल्ला अदालतमा तपाईँहरूले 2 वर्ष व्यतीत गरिरहँदाखेरि यो मङ्गला गाउँपालिकामा जस्तो तपाईँ एउटा उपप्रमुख पदमा महिलाको तर्फबाट आज निर्वाचित भएर जनताको चाहिँ सेवा गरिरहँदाखेरि खास गरी यो क्षेत्रका चाहिँ महिलाहरूको अवस्था के रहेछ, अघि थोरै कुरा पनि जोड्नुभयो यहाँले, जस्तो चाहिँ महिलाहरू विकासमा काममा केही राम्रो पनि काम गर्नुभएको छ, तथापि जस्तो आर्थिक रूपमा सामाजिक रूपमा महिलाको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले? एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो. अहिले स्थानीय तहमा चाहिँ अब महिला जनप्रतिनिधिहरूले चाहिँ महत्त्वपूर्ण भूमिका पाएको अवस्था छ. विभिन्न चाहिँ विभिन्न खालको चाहिँ भूमिकाहरू चाहिँ निर्वाह गर्दै गर्दा अब अहिले चाहिँ महिला जनप्रतिनिधि स्थानीय तहले पाएको छ. हाम्रा महिलाहरू अहिले चाहिँ हाम्रो गाउँपालिकाभित्र रहेका महिलाहरूको चाहिँ अवस्था ज्यादै दयनीय चाहिँ छैन. हाम्रो महिलाहरूको अलिकति बुझेको अलिकति यो सुगम गाउँपालिका भएर पनि अलिकति सुगम ठाउँ भएर पनि हुनसक्छ. महिलाहरूले आफ्नो अधिकार के त भन्ने खालको कुराहरू उहाँहरू त्यो बारेमा सचेत हुनुहुन्छ. हामीले त्यो किसिमका कार्यक्रमहरू पनि महिलाले कमसेकम आफ्नो अधिकार के त आफ्नो अधिकारको विषयमा चाहिँ जानकार हुनुपर्छ महिलाहरू भन्ने खालका कार्यक्रमहरू हामीले प्रशस्त मात्रामा गरेका छौँ. र अलिकति महिलाहरू यो अरू ठाउँकोमा गएर हेर्दाखेरि अरू ठाउँको चाहिँ अवस्था हेर्दाखेरि अलिकति दलित बस्तीमा अलिक पिछडिएको चाहिँ बस्तीमा चाहिँ महिलाहरूको अवस्था एकदमै दयनीय पनि छ. परेका समुदायलाई अथवा चाहिँ वर्गलाई चाहिँ माथि ल्याउनको लागि
के छ त यहाँको चाहिँ हामीले मङ्गला गाउँपालिकामा चाहिँ पिछडी पछाडि पारिएका महिलाहरूलाई विशेष गरेर दलित बस्तीमा रहेका महिलाहरूलाई र अलिकति पछाडि पारिएको ठाउँमा चाहिँ रहेका महिलाहरूको निमित्त चाहिँ हामीले तिनीहरू महिलाहरूलाई एक त हामीले समय समयमा त्यो टोल बस्तीमा पुगेर उहाँहरूका अधिकारका विषयमा थोरै भए पनि हामीले चाहिँ जानकारी दिने कार्यक्रमहरू ल्याएका छौँ। हामी त्यो टोल टोलमा गएर महिलासँग चाहिँ हामी भलाकुसारी गर्दै उहाँहरूका समस्याहरूलाई पनि हामीले उजागर गर्ने प्रयास गरेका छौँ पहिला त र उहाँहरूलाई अब चाहिँ उहाँहरू पछाडि पर्नुको कारण के हो त पक्कै पनि उहाँहरू पछाडि पर्नुको कारण पिछडिनुको कारण चाहिँ उहाँहरू चाहिँ उहाँहरूसँग उत्पादनसँग जोडिनु भएको छैन। उहाँहरू चाहिँ आर्थिक अभावको कारण उहाँहरू चाहिँ सानोतिनो चाहिँ अभाव सानोतिनो पैसाको खाँचो पऱ्यो भने पनि परिवारको चाहिँ पुरुषसँग पुरुष सदस्यसँग चाहिँ हार गुहार गर्नुपर्ने अवस्थाले गर्दाखेरि पनि महिलाहरू चाहिँ पक्कै पनि पछाडि पर्नु परेको अवस्था हो। त्यस कारणले गर्दाखेरि महिलालाई हामीले उत्पादनसँग जोड्नका निमित्त विभिन्न किसिमका तालिमहरू महिलाहरूलाई दिएर कानुनी सचेतना त छँदैछ त्यसपछिबाट चाहिँ उहाँहरू चाहिँ उत्पादनसँग जोडिनुपर्छ भन्ने उद्देश्यले त्यहाँका महिलाहरूलाई चाहिँ हामीले बाख्राका चाहिँ पाठाहरू वितरण त्यसै गरी कुखुरा पालन चाहिँ गर्नको निमित्त चाहिँ कुखुराहरू वितरण त्यसै गरी हामीले सिलाइ बुनाइका कार्यक्रमहरू अनि त्यसपछिबाट हामीले त्यहाँ हाम्रो महिलाहरूको जीवनस्तरका उकास्नको निमित्त हामीले विगतको वर्षमा हामीले 10 चाहिँ सोलर डायर ल्याएर अब त्यहाँको उत्पादनलाई चाहिँ ताजा चाहिँ बेच्न नसक्यो भने पनि सुकाएर बेच्नको निमित्त चाहिँ सोलर डायर वितरण गरिरहेको छौँ। त्यसै गरी हामीले प्रत्यक्ष रूपमा चाहिँ महिलाहरूलाई चाहिँ सानोतिनो समस्या पऱ्यो भने पनि हामीले फेरि कानुनी रूपमा पनि उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ परामर्श दिइरहेको अवस्था छ। हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तमा चाहिँ म हामीलाई हेर्ने दर्शकहरूलाई चाहिँ मङ्गला गाउँपालिकाको तर्फबाट मङ्गला गाउँपालिकाले अहिले चाहिँ हाम्रो 2 चाहिँ पिरियडमा चाहिँ जे जति कामहरू गर्न सक्यो तपाईँहरूले स्थानीय सरकारले काम गरिरहेको कामहरूलाई प्रत्यक्ष नजिकबाट निहाल्नु भएको पक्कै पनि छ। हामीले काम गर्ने क्रममा चाहिँ कुनै गल्ती कमजोरी पनि गरिरहेको हुनसक्छौँ। तपाईँहरूको सुझाव सल्लाहको चाहिँ एकदमै खाँचो छ। हामी नै जनप्रतिनिधि सर्वे सर्वा होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको सुझाव सल्लाहलाई चाहिँ अब आगामी दिनहरूमा अब हाम्रो फेरि बजेट बनाउने बेला पनि भएको छ। कस्ता खालका कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ गाउँपालिकालाई लगायत हाम्रो गाउँपालिकाका जनताहरूलाई चाहिँ प्रत्यक्ष राहत हुन्छ र त्यो हाम्रो गाउँपालिकालाई समृद्ध बनाउनको निमित्त चाहिँ टेवा पुग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको सुझाव सल्लाह चाहिँ एकदमै अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा हामीले जे जति कामहरू गरिरहेका छौँ त्यसको चाहिँ एउटा चाहिँ समीक्षा गरिदिनुहोस्, तपाईँहरूले चाहिँ फिडब्याक दिनुहोस् र अब हामीले गर्ने कामहरूमा चाहिँ अब कस्ता खालका कार्यक्रम ल्याउँदा हामीले कस्ता खालको कार्यक्रम गर्दा अझै प्रभावकारी हुन्छ त त्यस्ता खालका सुझावहरू पनि दिनको निमित्त पनि सम्पूर्ण मङ्गलावासीलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु र जुन चाहिँ यो कार्यक्रम चाहिँ मा बोलेर आफ्नो चाहिँ हाम्रो गाउँपालिकाभित्रका गतिविधि हामीले गरिरहेका कामहरूलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ पोख्ने चाहिँ एउटा अवसर दिनुभयो त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो तर्फबाट पनि यहाँले आफ्नो चाहिँ व्यस्त समय दिनुहोस्, यसको लागि धन्यवाद। धन्यवाद दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ म्याग्दीको मङ्गला गाउँपालिकाका उपाध्यक्ष सिर्जना कृषिसँगको विशेष संवाद लिएर। आजको लागि समय संवादको समय सकिएको छ। क्यामेरामा शिव आचार्यलाई धन्यवाद। म कार्यक्रम प्रस्तुता कमल खत्री पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।